गेटमै तपाईँले उहाँलाई समातेर यहाँबाट टिकट काट्नुहुन्छ, तपाईँलाई पाउँछ, अधिकारले दिन्छ? पाउँदैन। किन गर्दै हुनुहुन्छ? यसो अब सबैले गरिराख्छन्। तिमीलाई चाहिँ यहीँ कुट दिन्छु होइन, भित्र आऊ भने चाहिँ एकजना त्यो मोटे भाइले चाहिँ भन्नुभयो। कुनै एक्लो यात्री छ भने जसरी पनि यिनीहरूले चाहिँ फर्काएर होस् अथवा के गरेर होस् आफूले चाहिँ फुल टिकट अनि काटे भने चाहिँ खुसी हुने। भनेपछि यातायात व्यवसायहरूले चाहिँ तपाईँले भनेको मानिरहनु भएको अवस्था छैन अहिले? कुनै किसिमको धरपकड हुने, धकेलाधकेल हुने आदि चाहिँ छैन, त्यसलाई तत्काल नियन्त्रण गर्नको लागि हाम्रो सम्बन्धित ठाउँमा खटिएको बस पार्कमा खटिएको परेडले आवश्यक कार्यवाही गर्ने गरेको छ। हामी त्यसमा चाहिँ एकदम प्रतिबद्ध छौँ। दर्शकवृन्द नमस्कार, यतिखेर हामी काठमाडौँको नयाँ बस पार्क स्थित यो लोच्छे बहुद्देश्य सहकारीले जुन सिन्डिकेट अन्त्यपछि जुन एकतर्फी ढङ्गले उहाँहरूले आफ्नो टिकट काट्ने व्यवस्था गर्दै गरेको थियो र एक हिसाबले सरकारले सोचे जस्तो सिन्डिकेट अन्त्यपछि यात्रुले सहज यात्रा र टिकट पाउने अपेक्षा गरिएको थियो, तर त्यो अनुरूप पाएको हामीले फलोअप रिपोर्ट गर्न आउँदै गर्दा पाएनौँ। दर्शकवृन्द, यहाँको भिडभाड र यहाँको अहिलेको परिस्थिति हेर्दाखेरि अहिले पनि केही न केही त्यहाँ एकलौटी रूपमा र सिन्डिकेटको अन्त्य भएको भान चाहिँ पक्कै पनि यात्रुवर्गहरूले चाहिँ पाउनु भएको छैन भन्ने कुरा देख्न सकिन्छ। त्यो हामीले केही समय अगाडि भिडियोमा पनि हामीले कैद गरेका छौँ। एउटा यातायात व्यवसायीले यात्रुमाथि अहिले पनि ज्यादती र हातपात गरेको दृश्य हामीले कैद गरेका छौँ। त्यो भनेको अहिले पनि आफ्नो गाडीमा र आफूले भने जति मूल्यमा जानुपर्ने उहाँहरूले जुन खालको माग गर्नुभएको थियो त्यो माग गर्दै गर्दाखेरि यात्रुले नमानेपछि यात्रुलाई हातपात समेत भएको हामीले चाहिँ भिडियोमा कैद गरेका छौँ। यो के हो वास्तवमा? सिन्डिकेट राज्यले अन्त्य गरे पनि अझै पनि एउटा सर्वसाधारण जनताले त्यसको सामान्यभन्दा सामान्य आवास पनि गर्न नसक्नु भनेको कमजोर राज्य, लाचार राज्य र उसको सक्षमतामा पनि प्रश्न उठेको छ। यो विषयमा हामी यहाँको यातायात व्यवसाय समितिको अध्यक्ष, लोच्छे बहुद्देश्य सहकारीका अध्यक्ष र यहाँको प्रहरी प्रमुखसँग पनि हामीले कुरा गर्नेछौँ। खास के भयो त्यहाँ एकछिन तपाईँले हात हालालको स्थिति भएको थियो? म चाहिँ टिकट गर्न आएको थिएँ। मैले चाहिँ सर्वप्रथम काउन्टरमा सोधेँ होइन, काउन्टरमा टिकट कति हो महेन्द्रको भन्दाखेरि उहाँले चाहिँ 1680 भन्नुभयो, अनि मिलाएर कति सकिन्छ भने उहाँले चाहिँ 1500 भन्नुभयो। र ठ्याक्कै मैले चाहिँ अलि यता आउँदाखेरि मैले चाहिँ योभन्दा पहिला आएको गाडीको एउटा स्टाफलाई भेटेँ, दाइ के छ भन्दाखेरि अलिक परिचय भयो अनि गाडीमा लैजानुहुन्छ भनेर भन्दाखेरि हुन्छ भने अलिक कति जति डिस्काउन्ट सकिन्छ भने, किनभने पहिलादेखि यस्तै डिस्काउन्ट आउने परिचय त्यो चाहिँ चलन पनि चलिसकेको थियो। र मैले उहाँसँग कुरा गर्दाखेरि उहाँले चाहिँ 1200 जति लैजान सक्छु भने चाहिँ भन्नुभयो। छजनामा उहाँले चाहिँ छजनाको लागि चाहिँ फोल्डिङ सिट दिन्छौँ भने चाहिँ टिकट काट्नुभयो, हामीबाट चाहिँ 1200 रुपियाँ कलेक्सन गरेर चाहिँ उहाँले चाहिँ लगभग कति त्यो 3600-7200 चाहिँ लगेर चाहिँ टिकट काट्नुभएको काउन्टरबाट। हामी चाहिँ त्यसमै सिट हेर्न जाँदाखेरि हामीले चाहिँ भनेअनुसारको फोल्डिङ सिट चाहिँ त्यहाँ मिलेन, त्यो हामीले चाहिँ काउन्टरमा सोध्न जाँदाखेरि त्यहाँ चाहिँ थर्कायो होइन, तपाईँ त्यहाँ स्टाफलाई भेट्नुहोस् भनेर भन्नुभयो। त्यसमै मलाई भित्र बना तिमीलाई चाहिँ यहीँ कुट दिन्छु होइन, भित्र आऊ भने चाहिँ एकजना त्यो मोटे भाइले चाहिँ भन्नुभयो। त्यसपछि मैले अलि चाहिँ अब डराएँ चाहिँ अलि यता आएँ, किनभने यहाँ हामी चाहिँ अब जे भए पनि प्यासेन्जर हो, यहाँ धेरै स्टाफहरू हुन्छन्, धेरै चाहिँ बस व्यवसाय समिति हुन्छन्, यिनीले चाहिँ हान्छन् भन्ने पनि मलाई चाहिँ डर लागेर मैले त्यसपछि स्टाफलाई खोज्न थालेँ। उहाँ चाहिँ मिलाउँदाखेरि ठिक्क चाहिँ फेरि त्यो खाना स्याएर चाहिँ यिनलाई म लैजाँदै लैजाने, यस्तोलाई लैजाँदै जाने, पैसा फिर्ता गर्नु मसँग मुख लाग्यो होइन। मैले सिन्डिकेट भने पनि बुझिएको छु, म अलि शिक्षित वर्गको मान्छे हो, तर यो सिन्डिकेट भने पनि जुन व्यवसाय समिति जुन टिकट काट्नेहरू छन् यिनको अलग्गै रोब र अलग्गै शान छ यिनीहरूको होइन। यिनीहरू के गर्न खोजिरहेछन् भने कुनै एक्लो यात्री छ भने जसरी पनि यिनीहरूले चाहिँ थर्काएर होस् अथवा के गरेर आफूले चाहिँ फुल टिकट अनि काटे भने चाहिँ खुसी हुने, न चाहिँ यिनीहरूले धम्क्याएर अथवा चाहिँ यात्रुलाई चाहिँ सताउने यिनीहरूको प्रवृत्ति चाहिँ अहिले सिन्डिकेट भए पनि नहटेको रहेछ भन्ने मैले बुझेँ। यिनले के गर्ने हजारमा पनि लैजाने रहेछन्, अनि 1000 देखि यिनले चाहिँ लगभग 1680 टिकट मान्छेको व्यवहार हेरेर
अथवा मान्छेबाट जतिले अथवा यात्रुबाट जति पनि पैसा निकाल्न खोज्यो अथवा त्यसै आधारले लैजाने छन्। जस्तै हाम्रै सिटमा हामीले चाहिँ 1200 गयौँ भने हाम्रै सिटको पल्टिनले 1400 पनि लैजाने रहेछन्। कुन ठाउँको यात्रा गर्दै? म महेन्द्रनगर। कुन समिति मार्फत? म त्यो सेती महाकाली व्यवसाय व्यवसाय समितिमा बुझेर टिकट त व्यवसाय समितिको कुनै एउटा कर्मचारीले काटेको छ नि। हामी त समस्या पर्दाखेरि त्यहाँ जाने कि नजाने, अनि त्यहाँ जाँदाखेरि तिनीहरूले के भन्छन्, टिकट हामी एउटा काटेको होइनौँ भने चाहिँ हामीले थर्काउँछन् भने मूल ह्यान्ड राइटिङ जसको लेखाइ छ त त्यहाँबाट छ नि सर मिलेको त हामीलाई। हामीले जहाँसुकैबाट काटे पनि हामीलाई वास्तवमा टिकटभित्र व्यवसाय समितिले दिएको छ। हामी त पैसा त अथवा हामी ब्याङ्क मार्फत पठाउँला अथवा कसै व्यक्ति मार्फत पठायो भने टिकट हामीले चाहिँ व्यवसाय समितिको एउटा कर्मचारीबाट पाएको छ। हामीले त्यहाँ जाने कि नजाने समस्या पर्दाखेरि अनि उनले भन्छन् कि हामीबाट काट्यो होइन पैसाहरूलाई बुझायो हामीलाई थर्काउँछन्। मलाई एकजना यहाँ मोटे भाइले भन्नुभयो अहिले बाहिर निकाल तँलाई देखाउँछु भनेर भन्नुभयो। उहाँले त्यति बेला पनि मलाई चाहिँ भित्र आइजा तँलाई देखाउँछु भन्नुभयो। म गइनँ भित्र किनभने आफ्नो सुरक्षा मैले पनि त गर्नु पऱ्यो। त्यतिकै मैले त्यति बेलै मैले हतारमा चाहिँ अथवा प्रशासनलाई चाहिँ जानकारी किनेर किनभने सम्मान्य होला भनेर मलाई भित्र बोलाउँदै थियो। सायद तिनीहरू पिट्थ्यो होला, मलाई गाली पनि गरे हुन् तिनले। यहाँले टिकट काट्दै हुनुहुन्छ, यो मलाई टिकट देखाइदिनुहोस्। यो तपाईँहरूलाई समितिले दिएको टिकट हो कि यो तपाईँलाई लोच्छे बहुद्देश्य सहकारले दिएको हो? यो बाहिरी टिकट हो। बाहिरी टिकट भनेको यो गाडीमा काट्ने टिकट हो, समितिको टिकट होइन। यो के नियमसङ्गत छ? यो नियमसङ्गत अब त्यो समितिको टिकट होइन, यो छैन। त्यो तपाईँलाई सरकारले या यहाँको कुनै समितिले अथोराइज दिएको छ? त्यस्तो छैन। किन गर्दै हुनुहुन्छ यो काम? अब यो खालि बाहिरबाट बसेको मान्छेलाई मात्रै हो। यो गेटमै तपाईँले उहाँलाई समातेर यहाँबाट टिकट काट्नुहुन्छ, तपाईँलाई पाउँछ, अधिकारले दिन्छ? पाउँदैन। किन गर्दै हुनुहुन्छ? यसो अब सबैले गरिराख्छन्। कतिजनाले गर्छन् तपाईँ जस्तै भन्नुहोस् त यहाँ? अब यस्तो यो बसारमा चलिरहन्छ, यो बिहानदेखि बेलुकासम्म यो सबैले मान्छे तान्ने आफ्नो आफ्नो गाडीमा हाल्ने भइरहन्छ। यो आज कतिजना हाल्नुभयो? आज दुई तिनजना हालेको छु मैले। हजुर, त्यो बाहेक तपाईँ जस्तै अरू कतिजना साथीहरूले यस्तै गरी बाहिरबाट हाल्छन्? त्यो त टिकट काउन्टरमा काट्ने भन्दा नकाट्नेको सङ्ख्या बढी हुन्छ प्रत्येक गाडीमा। तपाईँलाई यो काम गरे बापत के कारवाही हुन्छ तपाईँलाई थाहा छ? तानेर प्यासेन्जर हाल्न त पाउँदैन। अब बाहिर जो गाडीमा हामी गाडीमै मिलाउँछ भन्छ, उनीहरूलाई अब खालि दिने टिकट मात्रै हो। दर्शकबिन के देखिन्छ भन्दाखेरि अहिले पनि जुन हिसाबले सरकारले व्यवस्थित गर्छु भने पनि बिचौलियाहरू खुल्ले आम यात्रुहरूलाई ताना तान गरेर टिकट काट्ने, 1200 टिकट 1650 लिएर तानेर धडकपड गरेर जबरजस्ती आफ्नो गाडीमा हाल्ने कार्य अझै पनि रोकिएको छैन। हेरौँ सरकारले व्यवस्थित गरेको सिन्डिकेट र यात्रुलाई दिएको सुविधा, यस्तै सुविधा कहिलेसम्म पाउने हो, यसको बारेमा हामीले यातायात व्यवस्था विभागसँग पनि हामी बुझ्नेछौँ र यहाँका लोच्छे बहुद्देश्य सहकारी जो टिकट व्यवस्थापन गर्नको लागि सरकारसँग जिम्मेवार लिएको थियो उहाँसँग पनि हामीले बुझ्नेछौँ। नियमले के भन्छ? ल यो का यो नियन्त्रणमा हुन्छ कि मान्छे नियन्त्रणमा हुन्छ? अरू कहाँ छन् मलाई अरू देखाइदिनु दुई चारवटा यहाँ। त्यही त हामीसँग लुकी लुकी के दर्शकवृन्द, यतिखेर हामी नयाँ बस पार्कको टिकट काउन्टरमा छौँ। केही समय अगाडि हामीले एकजना बिचौलिया जसले आफ्नो कुनै अधिकार बिना कुनै प्रमाण बिना एउटा खुल्ला टिकट लिएर यात्रुलाई टिकट काट्दै गरेको अवस्थामा उहाँलाई रङ्गेहात पक्राउ गरिएको छ र प्रहरीले उहाँलाई नियन्त्रणमा लिएको छ। हेरौँ हामीले उहाँलाई के कारवाही हुन्छ त्यो हामी फलो गर्नेछौँ। हामी तपाईँहरूको यहाँ कार्यालयमा आएको थियौँ, नयाँ बस पार्क स्थित केन्द्रीय कार्यालयमा, र जुन नयाँ बस पार्कको जुन टिकट काउन्टर छ त्यहाँ अगाडि चाहिँ केही यात्रुहरूलाई चाहिँ तपाईँहरूको बस सञ्चालकहरूले या त्यहाँको ड्राइभर खलासी स्टाफहरूले चाहिँ कुटिरहेको भिडियो हामीले कैद गऱ्यौँ र त्यसमा तपाईँहरूले जुन खालको एउटा एक किसिमको जिम्मा लिनुभएको थियो लोच्छे बहुद्देश्य सहकारीले चाहिँ हामीले यसलाई टिकट काउन्टरको व्यवस्थापन चाहिँ एकदम व्यवस्थित गर्छौँ र हामीले सरकारको नीति नियम चाहिँ हामीले पाल्छौँ भनिरहनु भएको थियो। सुरक्षा व्यवस्था हेर्दाखेरि र यहाँहरूको समिति हेर्दाखेरि त खासै त्यस्तो प्रभावकारी देखिएन नि, के भन्नुहुन्छ? हजुरले हजुर पनि मिडियामा बोल्नुभएको होला, हजुरले कुरा बुझ्नु भएन। हजुर मन्त्रीज्यूहरूले कुनै बेला हजुरको संस्था समिति खारेज भन्नुभएर अनि पछि एकचोटि हामीले उहाँले भने बमोजिम गऱ्यौँ सबै। हजुर होइन हजुर, लास्टमा के भयो असार मनसम्म समिति हो छ भन्ने कुरा भयो। हजुर हामी वान डोरमा जाने भने अहिले हामीले हाम्रो लोस
को नाम त लेखेका छौ हजुरको त्यहाँ हजुर हैन हजुर हामी सम्पूर्ण टिममा उनीहरुको नाम टिकट काट्दा चाहिँ उनीहरु पहिलाको जस्तो भइसक्या छ के हजुरको त्यहाँ अहिले हजुर अनि हामीले चाहिँ अब 8 10 दिनमा कम्प्युटर सबै टिस्या छौ हजुरको हजुर अनि त्यो सबै हटाएर हामी सबै त्यो शिक्षाको लगाउँदै छौ के वरिपरि हजुरको कसरी भित्र चाहिँ त्यसो नै बाबु चाहिँ एन्ट्री हुन नदिने हजुरको अनि हजुर हामी अब वार्ड वार्ड टिकट टिकटिङ गर्दै छौ हजुरको सबै रोसिले सबै अहिले काउन्टर सबै जुन हजुर जुन सोसिया छ नि त्यो सबै रोसिले ह्यान्डओभर गरेको छैन कि हजुरको हजुर हजुर त्यो भने त्यो तपाईँहरूले भनिरहँदाखेरि जुन हिसाबले तपाईँहरूले सरकारले चाहिँ सिन्डिकेट अन्त्य गरिसकेपछि तपाईँलाई व्यवस्थित बनाउँछौँ भन्ने खालको जिम्मा लिनुभएको थियो भनेपछि अहिले पनि तपाईँहरूले जिम्मा लिइसक्नु भएको अवस्था छैन यहाँ छैन के भन्छ र असार महोत्सवमा समिति नबिगर्छ भनिदिनुभयो सरकारले हजुरको गएर दिनुभयो उहाँहरू उहाँहरूको एउटा टिम बनेको रहेछ हजुरको महासङ्घको योजना कर्मचारी अध्यक्ष र स्वसचिवको नेतृत्वमा एउटा टिम बसेको रहेछ हजुरको हजुर त्यो अनुसारले अगाडि बढिरहेको छ कि उनीहरूको वार्ता चलिरहेको छ त हामी चाहिँ के छौँ हामी वान डोरमा जान्छौँ यो तरिकाले हुँदैन भन्ने हामी लागिरहेको छ कि त्यसको भाइ चाहिँ तपाईँहरूको यो हेर्दाखेरि चाहिँ टिकट व्यवसाय समितिले 1650 रुपियाँ तोकेको टिकट चाहिँ गाडीवालाहरूले 1200 पनि टिकट काटेको हामीले पायौँ तपाईँहरूको अन्तर त चाहिँ धेरै नै थियो नि त तपाईँहरू गाडी यातायात व्यवसायले चाहिँ 1200 लान सक्ने समितिले किन 1650 दिनुपर्ने हजुर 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 भनेपछि यातायात व्यवसायहरूले चाहिँ तपाईँले भनेको मान्नु भएको अवस्था छैन अहिले किन मानेको भनेर चाहिँ कुनै बेला यातायात समिति खारेज भन्नुभयो अनि हामीले त्यहाँबाट बोर्डहरू सबै निकालेर थाल्यौँ लोसेल टिकट काट्ने अधिकार छ लोसेल टिकट काट्नुपर्छ भन्ने कुरा त्यो अनुसार अगाडि बढ्यो हजुरको होइन हजुर पछि के भइदियो भन्दाखेरि आन्दोलन फिर्ता भयो यातायात व्यवसाय आन्दोलन फिर्ता गरे असार मन्दसम्म नवीकरण पाइन्छ असार मन्दसम्म पार्टनरले सहकारी अगाडि बढ्ने हजुर भन्ने कुरा भयो हजुरको यो बिच चाहिँ तपाईँले त्यो भनिरहँदाखेरि यो बिचमा तपाईँले जुन किसिमले जिम्मा लिनुभएको थियो त्यो चाहिँ तपाईँको यहाँ जसले जे गरे पनि हुन्छ भन्ने चाहिँ देखियो होइन त जसले जे गर्दा भने हामीले त अहिले के गरिरहेको छौँ हजुरको हजुर कुन गाडीले कति काटिरहेको छ पैसा कति काटिरहेको छ भने हाम्रो 4 नम्बर पोस्टमा त्यो चेकिङ छ हजुरको हेर्छु हजुर राखेको छ कसैलाई पैसा बढी दिन नदिने हजुरको हजुर अनि त्यसपछि कुन गाडीले कति कुन साहबले कति पैसा लियो त्यो धेरैभन्दा धेरै पैसा काट्ने दलालहरूले काट्ने त्यो पैसा सबै हामीले 4 नम्बरमा मोनिटरिङ गरिरहेको छौँ हजुरको त्यहाँ त्यो भन्दै गर्दाखेरि खुलेआम रूपमा बाहिरको टिकट काटेर पनि यातायात व्यवसायहरूले चाहिँ यात्रुहरूलाई लगिरहेको पाइयो त्यसमा तपाईँको भनाइ के छ यसमा त के छ भने सुन्नु यो त उहाँहरूले त्यो ड्राइभर कन्ट्राक्टर जुन व्यवहार गरे नि हजुरको हजुर लोसे त एउटा कम्पनी जुन सरकारको मार्फतमा चलेको कम्पनी हो नि त लोसे त हजुरको हजुर प्रणाली हजुर अनि हामीलाई त हात यो काम गर भनेर उहाँहरू अरू गभर्नमेन्टमा आउनु पऱ्यो हामीसँग हातमा लगेर कम्पनी उसको सम्पत्ति हो नि त त्यो नगरपालिका मानव हामीले त लिजमा मात्र लिएको त हजुरको हजुर राम्रो भए पनि नराम्रो भयो सरकारको कुरा आउने हो नि त त्यसमा त हजुरको भनेपछि लोच्चे बौद्धिष्य सहकारीले यो नयाँ बस पार्कको टिकट व्यवस्थापन गर्न असक्षम हुन्छ भन्ने चाहिँ सङ्केत हो यो होइन असक्षम भन्ने कुरा होइन हामीले त गर्छौँ हुन्छ किनभने टाइम जे कुरा पनि वार्ता गर्ने सल्युसन हुन्छ हजुरको कारणले हुँदैन भन्ने कुरा हुनाले वार्ता चलिरहेको छ हजुरको दुई चार दिनमा निशोल निकालेर वान्डर सिस्टमले अगाडि बढ्छ सबै गाडीहरू त्यो भन्दै गर्दाखेरि अझै पनि यातायात व्यवस्थामा रहेको सिन्डिकेट अन्त्य भएको छैन भन्ने कुराको चाहिँ प्रमाणित भयो होइन यातायात सिन्डिकेट भएको चाहिँ प्रणालीको टिकट छ हजुरको समितिको सबैले टिकट काटिरहेको छ हजुरको त्यहाँ पहिला चाहिँ प्रणालीले टिकट काट्दैन हजुरको हजुरको उनीहरूको मात्र अहिले त प्रणालीहरू पनि एकै ठाउँ बसेका छन् हजुरको समिति पनि एकै ठाउँ बसेका छन् हजुरको गन्तव्यसम्म जाने टिकटहरू कुन कुन छन् जस्तो हजुर त्यहाँ नेपालमा गइसक्यो तिन ठाउँमा जाने छन् हजुरको पोखरा गइसक्यो त्यही पोखरा छ गोर्खा त्यो जस्तो घाटिया छ नि त हामीले हजुरको अहिले ए हुन्छ तपाईँहरूको भनाइ हामीले लियौँ र यो यसमा तपाईँहरूसँग थप जानकारी केही लिनु पऱ्यो भने हामी पछि सम्पर्क गर्नेछौँ हस् धन्यवाद हस् जुन किसिमले उहाँहरूले वचनबद्धता व्यक्त गर्नुभएको थियो हामी यो नयाँ बस पार्कको टिकट काउन्टरलाई व्यवस्थित बनाउँछौँ भनिरहँदाखेरि उहाँको भनाइले पनि के पुष्टि गर्छ भने अझै पनि समन्वय हुन नसकेको सरकारले एउटा ठोस निर्णय दिन नसकेको र लोच्चे बहुद्देश्य सहकारले जुन किसिमको एकाधिकार चाहिँ यहाँ लाद्न खोजेको थियो त्यो बिचको कन्फ्लिक्ट यो द्वन्द्वको मारमा चाहिँ अझै पनि यात्रु परिरहेको चाहिँ देखिन्छ यो यसरी हेर्दाखेरि साँढेको जुधाई बाछाको मिच्चाई कहिलेसम्म हुने हो यो यात्रुले सुख कहिले पाउने हो यो निकै चिन्ताको विषय बनेको छ दर्शकवृन्द दर्शकवृन्द यतिखेर हामी
केही समय अगाडि नयाँ बस पार्कको टिकट काउन्टरमा भएको घटनाको विषयमा जुन यात्रु कुटिएको र एकजना बिचौलियाले चाहिँ बिना समितिको बिना आधिकारिक टिकट बिक्री गरेको रङ्गे हात पक्राउ गरिसकेपछि उहाँहरूलाई के कारवाही हुन्छ त्यो विषयमा बुझ्नको लागि यतिखेर हामी नयाँ बस पार्क स्थित महानगरीय प्रहरी प्रभागको कार्यालय अगाडि आइपुगेका छौँ। यहाँको कार्यालय प्रमुखसँग हामीले यसको बारेमा बुझ्नेछौँ। आउनुहोस् दर्शकवृन्द, हामीसँगै जाउँ। नयाँ बस पार्कको हाताभित्र छु र यहाँ कार्यालय प्रमुख हाम्रो प्रहरी निरीक्षक मोहन विक्रम केसी हुनुहुन्छ। उहाँसँग हामी अघिको घटनाको विषयमा कुरा गर्नेछौँ। इन्सपेक्टर साहब नमस्कार। नमस्कार, आराम हुनुहुन्छ? पछिल्लो समय यहाँ बस पार्कको चाहिँ प्रहरी निरीक्षक भएर चाहिँ सम्हाल्दो गर्दाखेरि बस पार्कको शान्ति सुरक्षाको अवस्था चाहिँ के कस्तो रहेको पाइएको छ? यो बस पार्क एरियामा विशेष गरी 77 जिल्लाबाट आउने यात्रुहरूदेखि लिएर सबै सवारी साधन यहाँ आउने भएकोले र यहाँ थुप्रै किसिमका होटल व्यवसायहरू हुनेछ, केही न केही जटिल जस्तो शान्ति सुरक्षाले यहाँ छन् नै, त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, शान्ति सुरक्षा कसरी कायम गर्न सकिन्छ भन्ने बेलामा हामी चाहिँ एकदम योजनाबद्ध ढङ्गले अगाडि बढिरहेका छौँ। अहिलेसम्मको स्थितिमा हेर्दाखेरि सामान्यतया यहाँ आकाशी पुलदेखि बिजी मलसम्मको एरियामा तेस्रो लिङ्गीहरूको पनि बेलुकामा एकदम धेरै भिडभाड लाग्ने र त्यसको कारणले गर्दा अन्य व्यक्तिहरू पैदल यात्रीहरू पनि ओभरदोर गर्ने बेलामा केही समय रोकिनेले पनि एकदम भिडभाड बढी देखिने छ भन्ने खालको कम्प्लेन आएको हुनाले हामीले त्यसलाई चाहिँ निराकरण गर्ने कोसिस गरेका छौँ। अहिले त्यो समस्या समाधान भएको छ भने होटेलमा चाहिँ गाइडहरू नराख्ने भन्ने होटेलहरूको व्यवसायहरूको जुन समिति छ ती समितिहरूले निर्णय गरेको भए तापनि अकल झुकल केही मात्रामा गाइडहरू पनि आउने भएकोले त्यसलाई पनि समाधान गर्नुपर्छ भन्ने छ। हामीले गाइडहरूलाई ल्याउने र एक रात राखेर उनीहरूलाई सोधपुछ गर्दा सामान्य अवस्था देखिएमा छोडिदिने र केही खालका त्यस्ता व्यवहारहरू भएका रहेछन् साम्रै शान्ति सुरक्षामा असर पर्ने खालको रहेछ भने उहाँहरूलाई चाहिँ हामीले सार्वजनिक मुद्दा चलाउने खालको पनि एक किसिमको प्रयास अभ्यासहरू गरिरहेका छौँ। भने अर्को यो बस पार्क क्षेत्रभित्र चाहिँ यो जुन हाम्रो पार्किङ एरिया छ त्यो बस पार्कमा पनि यात्रुहरूलाई झन्झट दिने हिसाबले अब आदि इत्यादि व्यवहारहरू हुनसक्छ, त्यस्तो व्यवहार नहोस् भन्नको निम्ति हामीले हाम्रो त्यहाँ एउटा बिटिङ खडा गरेको छ, त्यो बिटबाट सबै प्रासुरु हुन्छ र त्यसमा उहाँहरूको मात्रै जम्मा 3 संख्या मैले त्यहाँ भएकोले उहाँहरूबाट मात्रै त्यो सम्भव भएन भने हामी तत्काल थप मद्दत गरेर त्यसलाई समाधान गर्ने कोसिस गरेका छौँ। पछिल्लो समय जुन सरकारले सिन्डिकेट अन्त्य गरिसकेपछि शान्ति सुरक्षाको हिसाबले टिकट काट्ने ठाउँको व्यवस्थापन गर्न चाहिँ यहाँहरूले एक किसिमको अहम भूमिका निर्वाह गरिरहनु भएको थियो, तथापि अहिले पनि यात्रुहरू चाहिँ विभिन्न समस्याहरूबाट चाहिँ ग्रसित भएको आज हामीले रिपोर्टिङको क्रममा पनि पायौँ। त्यहाँ जुन खालको एक किसिमले व्यवसायिक समितिहरूले या त्यहाँको स्टाफहरूले यात्रुसँग गर्ने व्यवहारसँग सम्बन्धित कुराहरू पनि देखियो प्रत्यक्ष रूपमा, ती खालका व्यवहारहरू चाहिँ उत्पन्न कसरी हुन्छ, त्यसको न्यूनीकरण गर्नको लागि त्यहाँ धरकपड हुने, झगडा हुने, तानातान हुने खालको स्थिति पनि देख्यौँ, त्यसको अन्त्य गर्न चाहिँ यहाँहरूको योजना के छ? त्यसरी यात्रुहरूलाई चाहिँ टिकट काउन्टरभन्दा बाहिरबाट टिकट बेच्ने र त्यसरी धरपड गर्न पाइँदैन सामान्यतया गर्ने कुरा होइन। त्यसमा न्यूनीकरण गर्नको निम्ति हामीले सक्रिय रूपमा चाहिँ 24 त्यहाँ ड्युटी हटाएको छ र त्यहाँको ड्युटीले हेर्ने गर्छ। थप त्यसको ड्युटीले तत्काल समाधान गर्न नसकेमा आवश्यक थप मद्दत मागेको खण्डमा हामी त्यहाँ फेरि थप गएर त्यसलाई समाधान गर्ने कोसिस गर्छौँ। अब त्यो चाहिँ अब त्यसलाई व्यवस्थित हिसाबले त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने सम्बन्ध त्यसमा स्टेक होल्डरहरू अरूहरू विभिन्न यातायात व्यवसायी समितिहरू या प्राली अहिलेसम्म त एक्सपिल समितिको रूपमा पनि काम गरिरहनु भएको छ भन्ने मैले सुन्दैछु, तर प्राली लगायत त्यहाँको लोसे बहुद्देश्य प्रालीले कुन हिसाबले गरेको छ हामी उहाँहरूलाई बोलाउँछौँ र छलफल गरेर कसरी त्यसलाई समाधान गर्न सकिन्छ र यात्रुहरूलाई कसरी सहज बनाउन सकिन्छ भन्ने हिसाबले हामी काम गर्दै जान्छौँ। पछिल्लो समय चाहिँ यातायात व्यवस्था विभाग र तपाईँको लोच्चे बौद्धिक सहकारी जुन खालको एक किसिमले हामी स्टेक होल्डर हौँ, यहाँको हाम्रो लिजमा हाम्रो कार्यालय छ र त्यो अन्तर्गत हामीले टिकट काटेर चाहिँ हामी व्यवस्थित गर्छौँ भनेर उहाँले भन्नुभएको थियो र पछिल्लो समय त्यो कुरा पनि मिलेको रहन्छ। अहिले लोच्चेले एकाधिकार हिसाबले एक थरी चाहिँ समिति मार्फत चाहिँ टिकट काट्ने र अर्को थरी व्यवसायी समितिहरूले पनि आफ्नै हिसाबले टिकट काट्ने चाहिँ अव्यवस्थित खालको देखियो, त्यो बिचमा पनि विभिन्न खालको द्वन्द्व पनि देखियो, त्यो चाहिँ कतिको पाउनु भएको छ र त्यसलाई कसरी व्यवस्थापन गर्ने योजना बनाउनु भएको छ? त्यो सम्बन्धमा त हामीले भन्ने कुरा रहेन, उहाँ चाहिँ अब नेपाल सरकारको यातायात व्यवस्था विभागबाट के खालको निर्देशन भएको छ र लोसेसँग के सम्बन्धी भएको छ उहाँहरूले नै गर्ने कुरा हो। हाम्रो विशुद्ध चाहिँ त्यहाँ शान्ति सुरक्षाको हिसाबले र अपराध अनुसन्धानको हिसाबले हेर्दाखेरि त्यहाँ कुनै अपराध भएको छ कि छैन भन्ने विषयमा हामीले चासोका साथ हेर्ने गर्छौँ र कुनै त्यस्तो भएको छ भने त्यसलाई न्यूनीकरण गर्ने या अपराधमा संलग्न व्यक्तिलाई तत्काल पक्राउ गर्ने र आवश्यक कानुनी कारवाही गर्ने गर्छौँ र शान्ति सुरक्षाको हिसाबले पनि कुनै यात्रुहरूलाई त्यहाँबाट आवाज आवत गर्ने बेला कुनै किसिमको समस्या भयो कुनै किसिमको धरपकड हुने धकेला धकेल हुने आदि त्यही छन् त्यसलाई तत्काल नियन्त्रण गर्नको निम्ति हाम्रो सम्बन्धित ठाउँमा खटिएको बस पार्कमा खटिएको परेडले आवश्यक कारवाही गर्ने गरेको छ। हामी त्यसमा चाहिँ एकदम प्रतिबद्ध छौँ, त्यसरी यात्रुलाई धरपकड हुन नदिने व्यवस्था गर्न हामी जतिखेरमा हरदम उपस्थित हुन्छौँ। त्यहाँ आज
एउटा आउँदा आउँदै गर्दा एउटा घटना घटेको थियो, यहाँहरुको प्रहरी युनिटले पनि त्यहाँ केही चाहिँ एकछिन सकस भोग्नु परेको थियो, धरकपट पनि भएको थियो, त्यस्तो स्थिति किन हुन्छ र त्यो उत्पन्न हुनुको पछाडि र यहाँहरुले कसरी त्यसलाई व्यवस्थापन गर्नुहुन्छ? त्यो अब कथन कथा चाहिँ त्यस्ता खालका घटनाहरू भइहाल्यो भने अब के कारणले भएको हामी खोज्ने कोसिस गर्छौँ। आज तपाईँले भनेको समयमा मलाई रिपोर्टिङ भयो अनुसार हाम्रो त्यहाँ खटिनुभएको हल्दर साहबले भन्नुभयो अनुसार प्यासेन्जरले नै त्यहाँको सवारीको खलासीलाई हातपात गर्नुभएको छ र त्यसैले उहाँलाई नियन्त्रण लिने कोसिस गरेका थियौँ भनेर भन्नुभएको छ। त्योभन्दा बढी थप जानकारी छैन र हामीलाई अर्को जानकारी जो यतापट्टि खलासीले पनि पछि यही कार्यालयमा उपस्थित आफै भएर मलाई यसरी हातपात गर्यो त अहिले उहाँको चाहिँ महाकाली यातायातमा 2 बजेको 2:45 टिकट भएकोले यहाँबाट जानु गइसक्नु भएको छ भन्नुभएको छ। अब थप केही बुझ्नुपर्ने भयो भने हामी त्यो बुझेर आवश्यक कानुनी कारवाही गर्छौँ। यस्ता घटनाहरू चाहिँ उत्पन्न हुनुको पछाडिको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई? एउटा कुरा त हामीले सबैले बुझ्नुपर्छ, यात्रुमा पनि एक किसिमको सचेतना हुनुपर्छ, कानुन अनुसार कानुनभन्दा बाहिर गएर काम गरिनु हुन्न भन्ने कुरा यात्रुहरूले पनि बुझ्नुपर्छ र यातायात व्यवसायहरू सबैले बुझ्नुपर्ने कुरा हो। कानुनअनुसार सबै चल्यो भने त त्यो समस्या आउँदैन र त्यसलाई हामीले बेला बेलामा अनुगमन गर्ने र आवश्यक कानुनी कारवाही गर्नमा हामी लागि पर्नुपर्छ, त्यो भयो भने समस्या समाधान हुन्छ। मलाई लाग्छ त्यति ठुलो समस्या छ जस्तो मलाई लाग्दैन, शान्ति सुरक्षाको दृष्टिकोणले बसपारभित्र त्यो छैन नै, हामी एकदम ढुक्क भएर भन्न सक्छौँ त्यो शान्ति सुरक्षाको हिसाबले धेरै नै व्यवस्थित छ। सिन्डिकेट अन्त्य हुनुभन्दा पूर्व र पछिको अवस्था चाहिँ कस्तो छ? ठ्याक्कै पूर्व र अहिलेको अवस्था भन्नुभन्दा पनि पहिला चाहिँ अलि बढी नै धरपकड हुन्थ्यो भन्ने छ। पहिला यो केही समय अगाडि मलाई सिन्डिकेटसँग सम्बन्धित भन्दा पनि केही समय अगाडिसम्म चाहिँ यहाँ अलिक बढी नै अब धकेला धकेल हुने, यता जाने उता जाने भन्ने र मान्छेहरूलाई यात्रुका झोलाहरू तान्ने हुन्थ्यो भन्ने गुनासोहरू सुनिन्थ्यो, नसुनेको होइन। तर अहिले त्यो चाहिँ एकदमै कम छ, नगर्ने नै छ भनौँ। कथन कथा त्यस्तो भइहाल्यो भने हामीले आवश्यक कानुनी कारवाही गर्छौँ।